जसपा र नेपाली कांग्रेस प्रचंड को माकुने को झलना झल्लू को काटो खाना जाँदैन। भारतीय दलाल का रूप में बाबुराम पनि हुन्, प्रचंड पनि हुन्, माधव नेपाल पनि हुन्, जगजाहिर छ। झन् अहिले हिजो अस्ति प्रचंड को इन्टरभ्यूबाट त त्यो कुरा डिक्लेयर क्लियर भएको छ। त्यसले गर्दा प्रचंडहरु भारतीय दलाल रहेछन् भन्ने कुरा प्रमाणित भयो। डेफिनेटली हो नि, उनीहरुले गरे प्रमाणित, अहिले गरिसके नि, किनभने प्रचंडहरुको नुन पानी नै सबै दिल्लीबाटै छन् त, क्लियर छ नि। अब के अरे प्रचण्डको बडीगार्ड भएर बस्ने हाम्रा सेना प्रहरीले छोड्दै हुन्छ नि यसलाई त, कामै छैन। 17,000 मान्छे त मारेकै हो, 5,000 त उसले कबुल गरेकै हो, देश र जनतालाई खाल्डोमा हालेकै हो, नोएडामा बसेर काम गरेकै हो, हाते त्यहाँ त्यहाँबाट ल्याएकै हो, एसडी मुनिले मेरै हाजिरीका चल्ला भनेर बाबुराम र प्रचण्डलाई भनेकै हो, त्यो प्रमाण छ। अब त्यस्ता विदेशी चल्लालाई हामीले नेता मानेर बस्नु त धिक्कार हो। हामीले म त आफूले आफूलाई धिक्कार छु। मानस शारीरिक उपचार होइन, मानसिक उपचार गर्न गएको उनीहरू, यिनीहरूको मानसिकता चाहिँ ठिक छैन, यिनीहरू चाहिँ मेन्टल्ली यिनीहरू चाहिँ डिसअर्डर भइसकेका छन्। किनभने केपी ओलीले यसरी सुताइदिए सबैलाई, बाबुरामलाई, प्रचण्डलाई, माधव नेपाललाई, झलनाथ खनाललाई नेता भनेर हिँड्ने हो भने नि हामी तमाम नेपालीले आफूलाई आफूलाई धिक्कारे पुग्छ। अरू त्यहाँ न मसित औषधि उपचार देख्थेन, म हात्ती लम्किरहेका छन्, एक कुकुरहरू भुकिरहेका छन्, यता त खतम हुन्। केपी ओली हात्ती हुन् भने झलनाथ भन्ने एउटा झल्लो प्राणी छ, माधव नेपाल भन्ने एउटा माकुने छ, अनि प्रचण्ड भन्ने चाहिँ तपाईँहरूले साथीले उद्दण्ड भनेर विशेषण दिनुहुन्थ्यो, उद्दण्ड प्रसाद अथवा उसको नाम त लालदोज पनि हो, क्यारे हो यो लालदोजहरू त बाबुराम हो, ए बाबुराम सरी, जो यी बाबा यी नाममा क्या रखायो भने जस्तै यी यी सबै नामै छैन यिनीहरूको है, यी नामविहीन के अरे सर्वनामहरू केपी ओलीको लम्किरहेको के अरे यात्रामा पछि पछि कुकुर भएर भुगिरहेका छन्। सोच उसले क्राइस्ट मारेको र प्रायश्चित्त गरेको, टाई लाउने त अधिकार छैन नि जसलेलाई, जल्लुलाई लाज मर्दो। माधव नेपाल पनि टाई सुटमा, माधव नेपाल टाई सुट हाम्रो पहिरन होइन। राजनीतिक विश्लेषक प्राध्यापक महेश प्रसाई हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद यहाँ सबै। अब संसद पुनस्थापना भयो, हजुर, त्यसपछि फेरि संसदीय अब जोडघटाउ सुरु भयो, स्वाभाविक थियो संसद पुनस्थापना कि अब यहाँ त भन्नु भन्दै हुनुहुन्थ्यो कुनै हालतमा पनि पुनस्थापना हुँदैन, विघटन भयो भन्नुभएको थियो, यहाँ चाहिँ महेश प्रसाईको विश्लेषकले विश्लेषणले पनि फेल खायो। मैले मात्र होइन, यहाँ धेरै विश्लेषकहरू फेल खान्छन्। अब के अरे सर्वशक्तिमान प्रधानमन्त्री, दुई तिहाईको छेउछाउमा पुगेका प्रधानमन्त्री, संसदीय दलका नेता, अब उनले जुन उहाँले जे स्टाइलबाट कामहरू गरिरहनु भएको थियो त्यो आधारमा हेर्दाखेरि र चोलेन्द्र शमशेर जस्ता न्यायाधीशहरूको, न्यायालयका केही मानिसहरूको विगतका प्रवृत्ति पृष्ठभूमि हेर्दाखेरि संसद चाहिँ पुनर्स्थापना हुँदैन भन्ने लागेको थियो, तर परिस्थिति अर्कैतिर मोडियो, के अरे विदेशी शक्तिको चलखेल पनि भएको अनुमान गरियो, त्यसले गर्दाखेरि जे भयो राम्रै भयो, कहिलेकाहीँ हामी फेल खाए पनि देशले चाहिँ फेल खानु हुँदैन। ठिक छ, संसद पुनर्स्थापना भयो, त्यो अब दुईवटा मध्ये अर्को त्यस्तो त विकल्पै थिएन, कि त विघटनलाई सदर गरिदिनु पऱ्यो कि बदर गरिदिनु पर्थ्यो, त्यो मध्ये संसद पुनर्स्थापना भयो। सायद अब त्यो नभएको थियो भने अहिले कतिवटा रेलिङले दुःख पाइसक्थ्यो होला, सायद अब अदालतकै सिसा पनि फुट्न सक्थ्यो होला, निश्चित कतिजनाको टाउको फुट्थ्यो होला, कोही कोही सहिदको लिस्टमा पनि पर्थ्यो होला, त्यो एउटा पाटो भयो। तर अहिले उहाँहरूले लड्डु खानुभयो, फैसला एकदम ऐतिहासिक भनेर भन्नुभयो, विजय उत्सव गर्नुभयो, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई? लड्डु खाइरहेको दृश्य तपाईँले देख्नुभयो नि प्रचण्ड होइन, त्यो त यसो छ, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल प्रवृत्तिका मानिसहरू नेपाली राजनीतिमा लिलिपुट भन्दछु म तिनीहरूलाई, ती साना मान्छे हुन्, साना कदका मान्छे हुन्, आफ्नो स्वार्थ, आफ्नो फाइदा, आफ्नो दम्भका लागि उनीहरू देशलाई पनि रसातलमा पुर्याउन पछि नहट्ने यस्ता व्यक्तिले लड्डु खानु आत्मरति हो, के अरे वान्छा हो, त्यो उनीहरूको चरित्र हो, त्यसले गर्दा मलाई खासै त्यसको अनौठो लाग्यो। बडा खुसी भए, लड्डु खाए, के गरे, कसो गरे, तर के भएको छ त एकदम? अब प्रधानमन्त्री प्रचण्ड पनि हाले कि माधव नेपाल पार्टीको अब के बन्ने भन्ने उनीहरूको पुरानो भागभन्डा थियो, के भयो त भन्ने एउटा प्रश्न म भन्छु। तर एउटा कुरा के हामीले बुझेनौँ भने, अथवा माधव नेपाल प्रचण्ड प्रवृत्तिले बुझेनौँ भने, केपी ओली जस्तो रणनीतिकार र उनको चाटोकार राजनीतिलाई यिनीहरूले बुझ्न सकेनन्। हामीले संसद पुनर्स्थापना हुँदाखेरि ओलीलाई नोक्सान हुन्छ भन्ने ठानेका थियौँ, तर होइन रहेछ, होइन होइन रहेछ, किनभने ओलीको आफ्नो दुई हात लड्डु,
दुई हातमै लड्डु छ। संसद पुनर्स्थापना हुँदा त उहाँ कमजोर हुनुभयो केपीओलीको राजनीति पतासा भयो भनिरहेछन् त मान्छेहरू। हामी पनि त्यसरी स्वतः थियौँ, गलत हुँदो रहेछ कहिले काहीँ। तर अब त उनी सर्वशक्तिमान प्रधानमन्त्री भए, संसदीय दलको एकमात्र एउटा शक्तिशाली नेता भए। अब के अरे प्रचण्डले र माधवले हतारमा अस्ति के अरे ओलीसितको द्वन्द्वमा आफूले आफूलाई पार्टी अध्यक्ष, आफूले आफूलाई संसद दलको नेता बनाए, र अहिले शेरबहादुर देउवाका चाहिँ प्रधानमन्त्री बनिदियो भने र जसपाका अथवा महन्त ठाकुरका हारुगार गर्न गइरहेछन्, यसले के देखाउँछ भने राजेन्द्र महतोले त सिधा प्रश्न गरिदिए, तपाईँहरूको पार्टी कुन हो, पार्टी भन्नुहोस् न, के को अहिले सहकारी भनेर भन्दै अरे राजेन्द्र महतोले त्यसो भने अरे। म त्यही कुरा विकल्पन्दमा छ, त्यही कुरामा हजुर प्राविधिक रूपले पार्टी विभाजन भएको छैन, कानुनी रूपमा पार्टी एकै छ। तर त्यो पार्टीको एकमात्र ठुला नेता, एक नम्बर नेता चाहिँ को त? केपी ओली नै हो नि त, प्रचण्ड त होइन नि त, प्रचण्ड टाँसिएका नेता हुन्। माधव नेपालले आफ्नो घरमा आगो लगाएर खरानी तापेका त्यो जगजाहेर छ। अब त म त देशभरिका नेपाल कम्युनिस्ट आन्दोलनमा हिँडेका तमाम के अरे क्रान्तिकारी साथीहरू, के अरे जो मार्क्सवाद लेनिनवाद बोकेर हिँडेका साथीहरूलाई के भन्छु भने, तपाईँहरू अब पनि यस्ता घिनलाग्दा नेतालाई के अरे आफ्नो घरमा आगो लगाउने? प्रचण्ड त कुरै नगर, उनी हतियारै हुन्, 17,000 मान्छे मारेर विदेशी एजेन्ट भएर के अरे काम गर्ने मान्छेको त छोडिदिनुहोस्। तर माधव नेपालको एउटा इतिहास थियो, झलनाथको एउटा इतिहास थियो, त्यस्ता मानिसहरूको पछि तपाईँहरू नलाग्नुहोस्। यसो भनेर म केपी ओलीको पक्ष त होइन, केपी ओली पनि दुधले नुहाएका त छैनन्, तथापि उनले पार्टी जोगाएको देखियो, नेपाल कम्युनिस्ट पार्टीको के अरे जुन आन्दोलनलाई। अब ठ्याक्कै अब यहीँनिर तपाईँले यी सन्दर्भहरू भनिरहँदाखेरि अब एउटा मनोविज्ञान चाहिँ केपी ओलीले संसद विघटन गरिदिएका थिए, सर्वोच्च अदालतले त्यसलाई चाहिँ उल्ट्याइदियो होइन, फेरि पुनर्स्थापना गरिदियो, अब केपी ओली सिद्धे, उनी नैतिक रूपमा पराजय भए, उनले गरेको कुरा चाहिँ फेल भयो भन्ने एउटा मनोविज्ञान छ। तर तपाईँ भन्दै हुनुहुन्छ कि त्यसको ठ्याक्कै उल्टो, केपी ओली त झन् पो शक्तिशाली भएर आए, झन् दुइटै हातमा लड्डु छ केपी ओलीको भन्दै हुनुहुन्छ, अनौठो भएन यो कुरा? नैतिकताको कुरा गर्ने भए नारायण काजी श्रेष्ठ, वामदेव गौतम चाहिँ के अरे झ्यालबाट चाहिँ के अरे राज्यसभामा आउनुपर्ने के कारण? उनीहरूलाई त जनताले 5 वर्ष थन्काइदिएकै थिएन, उनीहरू नैतिकता देखिँदैन। अनि केपी ओलीसँग अघिल्लो अधिवेशनमा हारेका माधव नेपालले प्रचण्डको ढाड चढेर अध्यक्ष हुनुपर्ने के हो? त्यो कहाँको नैतिकता हो? र अनि प्रचण्ड के अरे हतार हतार केपी ओलीसितको द्वन्द्वमा बाट चाहिँ पृथक हुने क्रममा के अरे संसदीय दलको नेता घोषित गरेर बसे, अहिले के अरे बालुवाटा के अरे अहिले बुढा नीलकण्ठ गएर चाहिँ शेरबहादुर देउवालाई तिमी प्रधानमन्त्री बनिदेऊ, अझ जसपामा कहाँ गएर महन्त ठाकुरलाई तिमी प्रधानमन्त्री भनेर हारुगार गर्नु, यो चाहिँ के को नैतिकता हो? एकातिर आफूलाई संसदीय दलको नेता पनि घोषित गर्ने प्रचण्ड, अर्कातिर के अरे प्रतिपक्षका नेताहरूसित गएर प्रधानमन्त्री बनाइदेऊ भनेर हिँडिरहेका छन्। नेकपाको चाहिँ लोगो बोकेर नेकपाको ब्रान्ड बोकेर चाहिँ उनी आइरहेका छन्। नेकपा मेरो हो, हाम्रो हो, सूर्य चिन्ह हाम्रो भन्छन्। तर उनीसँग के आधिकारिकता रह्यो त? अब नैतिकता खोइ के रह्यो त? आफ्नो के दुई वर्ष पर्खौँ भन्दाखेरि नमान्नेका, मलाई 2 वर्ष के अरे शासन गर्न देऊ, मलाई जनादेश छ भनेर केपी ओलीले भन्दाखेरि उनीलाई हतारमा त्यो 2.5 वर्षको प्रधानमन्त्री चाहियो, आलो पालो प्रधानमन्त्री चाहियो। उनको अहिले पनि देशलाई जनतालाई सम्बोधन गरिरहेका छैनन्, देशको रोजगारका प्रवर्धनको लागि कुरा गरेका छैनन्, स्वास्थ्यका, शिक्षाका, गरिबीका, आहारका, विसङ्गतिका, भ्रष्टाचारका विषयमा कुरा उठाएका छन्। अहिले माधव नेपालले के अरे प्रचण्डले झलनाथ खनालले देशमा भएका डरलाग्दा भ्रष्टाचारहरू जसले गर्दा देश चाहिँ गरिब हुँदै गइरहेका छन्, यहाँका नेता धनी हुँदै गइरहेका छन्, त्यसको बारेमा सम्बोधन गर्नन्, किन त्यो कुरा उठाउँदैनन्? खालि पदको झगडा, खालि स्वार्थको झगडा, खालि मपाईँवादको झगडा, यस्तो स्वार्थ अन्धतामा हिँडेका यी नेताहरूले नैतिकता कुरा गर्न मिल्छ? अहिले केपी ओली झन् शक्तिशाली भयो, त्यो चाहिँ हो मजाले मजाले उनी शक्तिशाली भयो केपी ओली अहिले एकदम नैतिकताको कुरा चाहिँ भन्नुहुन्छ भने सामान्य ढङ्गबाट हेर्दाखेरि संसद पुनर्स्थापना भइसक्दाखेरि नैतिकताको आधारमा केपी ओलीले राजीना दिनुपर्ने भन्ने एउटा मान्यता छ देखिन्छ। तर सबै फटा नै फटा, सबै बेइमानहरू बेइमान भएको ठाउँमा उनले मात्रै एउटा नैतिकता किन राख्नु पऱ्यो? ठिकै छ त, पार्टीलाई चाहिँ फुट्नबाट बचायो भने त कम्युनिस्ट पार्टीको इतिहास त मर्दैन नि कार्यकर्ताको। त्यसो भए जसले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनु पऱ्यो भनेर भनिरहेछन्, उनीहरूले पहिला आफ्नो नैतिकता हेर्नु पर्यो। पहिला हो, सही कुरा हो त्यो, होइन? माधव नेपालले सुन्नु न, प्रष्ट जानुहोस्, नेकपाको एउटा इतिहास बोकेका नेता माधव नेपालले आफ्नो घरमा आगो लगाएर
खरानी तापेर उनले अनि अनि शेरबहादुर देउवा र महन्त ठाकुरका हारगुहार गर्न जानुहुन्छ प्रधानमन्त्री बनाउन आफ्नो घर घर जलाएर खरानीको व्यापार गर्ने हिँडेका छन् अहिले माधव नेपाल पक्का निश्चित हो निश्चित हो निश्चित हो त्यही हो अहिले अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्देऊ न प्रभु भनेर जानु भने खरानीको व्यापार गर्न हिँडेका जस्तै हो अब अब घर जलाएर अब 23 गते के संसद बोलाइएको छ हेर्नुहोस् के अरे केपी ओलीको समूहले तगडासँग डर्छ डर्दाखेरि के हुन्छ भने के अरे उसले राजीनामा दिनुपर्ने स्थिति के अविश्वास प्रस्तावमा यिनीहरूको हैसियत पुग्दैन पुगो गयो भने व्हिप जारी गर्छन् व्हिप जारी गरेपछि यिनीहरूको संसदमा रहँदैन यिनीहरू त सिद्धिन्छन् जता पनि फाइदामा केपी ओली छन् म केपी ओलीको पक्ष त होइन केपी ओलीले पनि के गर्नुपर्छ भने म यहीँबाट के आग्रह गर्छु भने अब तपाईँको अगाडि एउटा ठुलो महान के अरे महायज्ञ आएको छ त्यो महायज्ञ सम्पन्न गर्नको लागि तपाईँ म भ्रष्टाचार गर्दिनँ पनि भ्रष्टाचार गरेको हेर्दिनँ भन्नुभएको छ तपाईँको किचन नभएका भ्रष्टाचारीलाई पनि सोर्नुहोस् माधव र प्रचण्डलाई पनि सोर्नुहोस् जति पनि भ्रष्ट छन् जहाँ छन् चाहे त्यो काङ्ग्रेसमा होला चाहे नेकपामा होला चाहे के अरे जसपामा होला देशभरि भएका भ्रष्टाचारीहरूलाई सोरेर ल्याएर अख्तियारको एउटा कठघरामा उभ्याउनु भने तपाईँ महान हुनुहुन्छ तपाईँको शालिग राखिन्छ अहिले दुवै हातमा लड्डु परेको अवस्था हो निश्चित निश्चित हो हामी बिचकमा यो संसद पुनर्स्थापना हुँदाखेरि केपी ओलीको साग झर्छ भनेर अलिकता आशंकित थियौँ तर कुरो के रहेछ भने खेल उल्टियो कुनै हालतमा पनि अहिले प्रधानमन्त्री अहिले यो टेस्टेड अनुहारहरू प्रधानमन्त्री हुँदैनन् र काङ्ग्रेसले पनि एउटा सुझबुझले काम गर्न आवश्यक छ जो अहिले उसले निर्वाह गरेको भूमिका ठिक छ किनभने माधव नेपालको प्रचण्डको पार्टी नै क्लियर भएको छैन पार्टी क्लियर नभइकन के को आधारमा उनीहरूले भनेको कुरामा के अरे मान्नुपर्ने शेरबहादुरले अथवा महन्त ठाकुरले त्यो उनीहरूले आफ्नो राजनीति धरातललाई बचाउने हो भने अहिले हतारमा प्रधानमन्त्री हुन दौडिनु हुँदैन यो अविश्वासको प्रस्तावलाई के अरे खेर जान दिनुपर्छ केपी ओलीले लैजान्छन् यदि केपी ओलीलाई ठुलो चुनौती आयो भने देश मध्यावधिमा जान्छ मध्यावधि भनेको ताजा जनादेश हो के अरे जनताभन्दा ठुलो शक्ति केही पनि होइन जनताभन्दा ठुलो निर्णायक कुरा केही पनि होइन त्यसमा म आउँछु त्यो अबका विकल्पहरूबारे फेरि छलफल अहिले म कुराकानी क्रममा आउँछु अहिले एउटा विषय फेरि तरङ्गित भयो क्या हिजो प्रचण्डले एउटा अन्तर्वार्ताको क्रममा के भन्नु भारतको पक्षमा अब चाहिँ हाम्रो भनेको प्रचण्ड र माधव समूह नेपाली काङ्ग्रेस र जसपाको समीकरण बन्नु चाहिँ भारतको लागि सबैभन्दा कम्फर्टेबल छ र हाम्रो लागि यो एकदम मौका छ भनेर उहाँले प्रस्तुत हुनुभयो त्यसको व्यापक विरोध भइरहेछ के हो यसको अर्थ के हो अब कसरी बुझ्नु यसको अर्थ के भने यी प्रचण्ड माधव मार्का मानिसहरू विस्तारवादी भारतीय दलाल भनेर प्रजातन्त्रवादी शक्तिलाई सधैँ लखेट्थे है के अरे भारतलाई गाली गरेपछि मात्र यिनीहरूलाई खाना पत्थ्यो र यिनीहरूको राजनीतिक उचाइ बढ्थ्यो यिनीहरूको मान्यता त्यो थियो तर वास्तवमा भन्यो भने भारतीय दलालका रूपमा बाबुराम पनि हुन् प्रचण्ड पनि हुन् माधव नेपाल पनि हुन् जगजाहिर छ झन् अहिले हिजो अस्ति प्रचण्डको इन्टरभ्यूबाट त त्यो कुरा डिक्लेयर क्लियर भएको छ त्यसले गर्दा प्रचण्डहरू भारतीय दलाल रहेछन् भन्ने कुरा प्रमाणित भयो डेफिनेटली हो नि उनीहरूले गरे प्रमाणित अहिले गरिसके नि किनभने उनीहरूले हारगुहार गरे यो देशभित्रको समस्या सुन न केपी ओलीले संसद विघटन गर्ने कुरा अलोकतान्त्रिक होला हो पनि त्यो अदालतले पुष्टि गरिदियो त्यो त हाम्रो घरभित्रको झगडा हो त्यो सल्ट्याउनको लागि के अरे पश्चिमा शक्ति भारत चिनसँग गुहार्न मिल्छ प्रचण्डले राष्ट्रवादी कुरा गर्ने मान्छेले उनको शरीरमा पर्ने अन्न उनले लगाएको वस्त्र उनी बसेका भवनका इक्विपमेन्ट्सहरू सब भारतीय उनको औषधि उपचार भारतको उनका हरेक कुरा भारतको चाहे त्यो माधव नेपालको चाहे त्यो प्रचण्ड अब प्रचण्ड र के अरे प्रचण्डले आफ्नो श्रीमतीलाई औषधि गर्न भारतै जानुपर्ने बाबुराम दिल्ली नै पुग्नुपर्ने झलनाथ खनाल दिल्ली नै जानुपर्ने भारतीय दलाल हुन् यिनीहरू यो प्रचण्ड के अरे केपी ओलीको चाहिँ किडनी ट्रान्सफर को इलाज चाहिँ नेपालमै हुँदोरहेछ के अरे सफलतापूर्वक हुँदोरहेछ यहीँ औषधि उपचार हुँदोरहेछ यी भारतीय दलाललाई त्यहीँ जानुपर्ने के कारण छ यिनीहरूलाई लाज छैन साँच्ची भन्यो भने म त के भन्छु नेकपाका तमाम कार्यकर्ता चाहे जुनसुकै समूहमा तपाईँहरू बस्नुहोस् र नेपाली जनताले तपाईँहरूले आफ्नो स्वेच्छाले मतदान गर्दाखेरि काङ्ग्रेसलाई गर्नुहोस् नो प्रब्लम कम्युनिस्ट पार्टीलाई गर्नुहोस् नो प्रब्लम तर यस्ता घिनलाग्दा यो टेस्ट भइसकेका अनुहारहरूलाई दोहोऱ्याएर के अरे आसनमा नपठाउनुहोस् किनभने यिनीहरूले देश र जनतालाई के पनि गर्नु अहिले खालि यो विषयले हिजोबाट फेरि अर्को तरङ्ग दियो कि अब हाम्रो काङ्ग्रेस र जसपाको समीकरण बन्नु चाहिँ भारतका लागि सबैभन्दा कम्फर्टेबल हुनुभएको छ के भनेको क्या सबैभन्दा कम्फर्टेबल भनेको के हो भारत प्रचण्डले भनेको के हो प्रचण्डले भारतको मन जित्नलाई भनेका हुन्
किनभने नेपालको राजनीतिमा जसले जतिसुकै जे गरे पनि दिल्लीकै चलखेलले बढी भूमिका निर्वाह गर्दछ। दिल्लीलाई चिडायो भने यहाँ कोही पनि टिक्दैन। त्यही आधारमा उनले आफूलाई बलियो बनाउनको लागि अथवा आफ्नो इगो सार्नको लागि केपी ओली यिनको वास्तवमा भन्यो भने यिनलाई आफू प्रधानमन्त्री भए पनि नभए पनि केपी ओली जे भएको उनलाई सह्य छैन। माधव नेपाल, झलनाथ खनाल र प्रचण्ड तिनवटा अनुहारलाई केपी ओली बालुवाटारमा बसेको, सिंहदरबारमा बसेर शासन गरेको मन परेको छैन। जबकि के अरे दुई तिहाईको छेउछाउले चाहिँ जनादेश दिएर पुगेका केपी ओलीलाई उनले गरेको शासन पद्धति, सुशासनका सन्दर्भका कुराहरू, उनका अरू विसङ्गतिका कुराहरूमा आलोचना गर्नु स्वाभाविक हुन्थ्यो। अब केपी ओली चाहिँ घुम्ने मेचमाथि अन्धो मान्छे भएर बसेका छन्। अब त्यो अन्धो मान्छेले कस्तो किसिमको शासन गर्छ भन्ने कुरा यस्ता जगजाहेरै छ। किनभने भन्नुहुन्छ भने माधव नेपाल प्रचण्ड अथवा झलनाथ खनाल अथवा बाबुराम भट्टराई मारका मानिसहरू विदेशी के अरे भाषामाबाट हिँड्छन्, केपी ओलीलाई चाहिँ राष्ट्रिय भाषा मनपर्छ। अब अघि तपाईँले भन्नुभयो नि यो संसद पुनर्स्थापनामा कहीँ न कहीँ विदेशी शक्ति पनि हाबी भएको देखियो भन्नुभएको थियो सुरुमा। हो तपाईँले त्यसो भन्नु एक खालको त्यो विश्लेषण पनि छ, आशंका पनि छ, र अहिले प्रचण्डको यो अभिव्यक्ति आउनु यो के संयोग मात्र हो त त्यसो भए? संयोग होइन, किन प्रचण्डहरूको नुन पानी नै सबै दिल्लीबाटै छ नि त, क्लियर छ नि। उनीहरू जतिसुकै यहाँ अरू आम कार्यकर्तालाई विस्तारवादी, भारतीय दलाल भन्छन्, अमेरिकन साम्राज्यवाद, मुर्दावाद भन्छन्, तर उनीहरूको नुन उनीहरूको भित्र शरीरमा चल्ने प्रभाव हुने अन्नपानी, नुन, वस्त्र, के अरे भौतिक सुख सुविधा, औषधि उपचार सारा चिज उताबाट सञ्चालित छ। त्यसले गर्दा उनीहरू त्यहाँको चाहिँ नुनको चाहिँ अवज्ञा गर्न सक्दैनन्। त्यसले गर्दा भएको त्यही हो, संयोग भन्न सकिँदैन यसलाई। त्यसो भए इन्डियाको हात पनि रह्यो अहिले, निश्चित छ, निश्चित छ। इन्डिया घुछु होइन, सर्वशक्तिमान प्रधानमन्त्री संसारको जुनसुकै संसदीय प्रणालीमा के अरे प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार हुन्छ, विशेष अधिकार हुन्छ। त्यो उसले के को लागि भन्ने, उनले ताजा जनादेशको लागि। जनताभन्दा ठुलो शक्ति त केही पनि होइन नि। सबै ठाउँ कानुनका हरेक के अरे व्याकरण र भाषालाई मात्रै प्रयोग गरेर हिँड्नुपर्छ भने छैन नि, आशय हेर्नुपर्दछ, मान्यता हेर्नुपर्दछ, देश र जनता हेर्नुपर्दछ, राष्ट्र र राष्ट्रिय स्वार्थ हेर्नुपर्दछ। त्यो सन्दर्भमा केपी ओलीले अस्ति संसद विघटन गरेको कुरा हेर्दा अलोकतान्त्रिक देखिए पनि देश र जनताको पक्षमै थियो, किनभने मध्यावधिमा चाहिँ अब नगइकन देशले अब सुख पाउँदैन, राम्रो मानिस ल्याउ नल्याइकन शासन व्यवस्था सञ्चालन हुँदैन। अब यी गलत र खराब अनुहारहरू, भ्रष्ट अनुहारहरू अथवा विदेशी एजेन्सीबाट सञ्चालित अनुहारहरूलाई प्रधानमन्त्री बनायो भने देश र जनताले अझ दुःख पाउँछन्। जस्तो नि अब यो संसद विघटन भए पछाडिको यो दुई महिनाको अवधिमा तिनजना भूपू प्रधानमन्त्रीहरू लाइन लागेर दिल्ली जानुभयो, त्यहाँ कुरा थियो उपचारको। हजुर, प्रचण्ड श्रीमती लिएर जानुभयो, झलनाथ खनाल आफै गएर सुत्नुभयो, बाबुराम भट्टराई त उतै नै हुनुहुन्छ। अनि हिजो प्रचण्डको यो अभिव्यक्ति आउनु, उहाँहरूको यो गतिविधि गर्नु भनेपछि उपचारै गर्न गाह्रै छन् भन्ने कुरो यिनीहरूको मानस शारीरिक उपचार होइन, मानसिक उपचार गर्न गएको उनीहरू, यिनीहरूको मानसिकता चाहिँ ठिक छैन, यिनीहरू चाहिँ मेन्टल्ली यिनीहरू चाहिँ डिसअर्डर भइसकेका छन्। किनभने केपी ओलीले यसरी सुताइदिए सबैलाई कि अहिलेको नेपालको के अरे समकालीन राजनीतिमा केपी ओली राम्रो हुन् नराम्रो हुन् त आफ्नो ठाउँमा छन्, तर यिनको हाइटमा चाहिँ कोही पनि आइपुगेनन्। केपी ओलीको डिजाइनमा यिनीहरू सबै खत्तम भयो, मानसिक उपचारै गर्नु, मानसिक उपचार हो। अब हेरौँ न उनीहरूको हामी त विश्लेषण गर्नेहरू, अनुमान गर्नेहरूले कसरी हेर्छौँ भने उनीहरू व्यक्तित्व गरेर बडी ल्याङ्ग्वेज पनि हेर्छौँ हामी। यिनीहरूका बडी ल्याङ्ग्वेज प्रचण्डको, झलनाथको, माधव नेपालको, नुनखा कुखुरको जस्तो बडी ल्याङ्ग्वेज छ। केपी ओलीको मर्दानगीको भाषा त उसलाई केही भएकै छैन न। हिजो अपरेसन थिएटरमा जाँदाखेरि मर्न सक्ने अवस्थामा हुँदा पनि आत्तिएनन्, जीवन लिएर आए आत्तिएका छैनन्। अब आफ्नै सहयात्री माधव नेपाल र झलनाथले पार्टी रूपी घरलाई आगो लगाए आत्तिएनन्, सम्हालेर बसेका छन्। म केपी ओलीको पक्षधर होइन, तर अहिलेको सन्दर्भमा अत्यन्त खराब बेइमानहरूको तुलनामा कम खराबको रूपमा केपी ओलीलाई हेर्छु, त्यसले गर्दा केपी ओलीले ठिक राख्छन्। अब उहाँहरू चाहिँ एकदम संसद पुनर्स्थापना गरिदिनु पऱ्यो, हजुरले जे भन्नुहुन्छ त्यही मान्छौँ, लौन हजुर यति गरिदिनु पऱ्यो भन्न गाह्रै छन् भनेर भन्न मिल्छ। अब हामी निश्चित हो नि संसद पुनर्स्थापना गर्न यिनीहरूले पहिलेदेखि नै आग्रह गर्न गएका, रोही कराई गर्न गएका थिए। यहीँबाट पनि के अरे पाँच तारे होटलमा बसेर विदेशी पत्रकारहरूलाई गुहारेर अनेक थोक भने त्यो कसैको सुनवाई भएन। भारतले त राम्रोसँग अब रानी के अरे यो डिजाइन मेकिङमा काम गर्छ, जो जुन शब्द चाहिँ सेटिङ सेटिङ भन्थे के अरे प्रचण्डले, त्यो सेटिङ त अब दिल्लीमा पर्छ त, त्यहाँबाट हेर्नु पर्छ त हामीले। लाइन लागेर गएर भने पनि सेटिङलाई छोडेछन् त्यसो भए, होइन? बाबुराम त उतै छन् क्या, बाबुराम अझै छ, अझै बाँक उतै छन्, के सेटिङ
मिलाउन अझै बाँकी नै छ कि क्या अन्तर्राष्ट्रिय राजनीतिले पनि के कसरी हेरिरहेको हुन्छ भने नि बाबुरामको हैसियत के हिजो 17,000 मान्छे मार्न जाँदाखेरि के अरे दिल्लीको नुन तेल खाएर लोइडामा बसेर त्यहाँको हात हतियार प्रयोग गरेर त्यहाँको साधन स्रोत गरेर पछि सत्तामा आउँदा पनि आफ्नै स्वास्नीलाई एसियाकै एकदम धनीमानी बनाएर आफ्ना साली जेठी सासूलाई पोसेर व्यक्ति स्वार्थ मेनेका यिनीहरूले त कार्ल मार्क्स र लेनिनको नाम पो बदनाम गरेका सर्वहाराको नाम पो के अरे बदनाम गरेको गरिब किसानहरूको नाम पो बदनाम गरेका यी कम्युनिस्ट होइनन् बाबुराम इन्डियामा छन् यहाँ नेपालमा कसै कसैले भन्न थालिसके बरु विकास प्रेमी यस्ता देशप्रेमी राष्ट्रप्रेमी बाबुराम भट्टराईलाई चाहिँ अब प्रधानमन्त्री बनाउनु पर्यो समेत भन्न थालिसके मान्छे कति कतिवटा कतिवटा विकास र निर्माणका कामहरू गरे उनले विकास प्रेमी देशप्रेमी बाबुराम भट्टराई होइन बौद्धिक बुद्धिजीवी होइन पिएचडी होल्डरै बुद्धिजीवी हुन् भने ट्युबका पेपर पेस्टिङ पिएचडी थुप्रै छन् हामीसित है पेपर पेस्टिङ पिएचडी बुझ्छ नि अब उनी जिएनयुका चाहिँ र पेस्टिङ पिएचडी हुन् त्यसले गर्दा के हुन्छ देश र जनतालाई काम गर्ने मान्छे पो चाहियो त हामीलाई पिएचडी र के अरे डिग्रीले त हुँदैन नि विचार चाहियो नि विश्वेश्वर प्रसाद कोइरालाले कतिवटा पिएचडी गरेका थिए मदन भण्डारीले कतिवटा पिएचडी गरेका थिए मनमोहन अधिकारीले कतिवटा पिएचडी गरेका थिए उनीहरूको नाम त कहीँ पनि कलङ्कित छैन त उनीहरूलाई त सबै पक्ष विपक्षले चाहिँ सम्मानको रूपमा हेर्छ त त्यस्तो पवित्र नाम पो बनाउनुपर्छ त बाबुराम त कहिले माओवादी कहिले के अरे नयाँ शक्ति कहिले मधेसवादी कहिले जातवादी कहिले नस्लवादी कहिले दिल्लीवादी तिनलाई कसरी हेर्नुहुन्छ तपाईँ अबको बौद्धिक जमातले अबका नेपाली नागरिकले बाबुरामलाई प्रचण्डलाई माधव नेपाललाई झलनाथ खनाललाई नेता भनेर हिँड्ने हो भने नि हामी तमाम नेपालीले आफूलाई आफूलाई धिक्कारे पुग्छ अरू त्यहाँ मसित औषधीलाई देख्थेँ म त्यतिसम्मको हुने घिनलाग्दा हुने यिनीहरू अब त नेपाली जनताले अब मध्ये ताजा जनादेश जाँदा अब राम्रो किसिमले मुलुक र राष्ट्रियता स्वाधीनता नेपाल र नेपाली अखण्डतालाई माया गर्ने मानिसलाई हामीले छान्नुपर्छ यस्ता घिनलाग्दा अनुहारलाई छानेर जाने होइन मान्छेहरू अब संविधानले जित्यो लोकतन्त्रले जित्यो नेपालले जित्यो यसले जित्यो त्यसले जित्यो भनेर हिँडिरहेछन् तर संसद पुनर्स्थापना भएपछि प्रचण्डलाई के चाहियो अरे भने इन्डियालाई कम्फर्टेबल हुने सरकार चाहियो अरे कि नेपालमा अनि के हो अनि भारतीय दलालहरूलाई त त्यही चाहिन्छ देश चाहिनेलाई पो त हामीलाई देश चाहिन्छ हारी जिती खराबै भए पनि केपी ओली चाहिएको छ हो कि किन भन्नुहुन्छ भने यत्रो जनादेशले बनेका प्रधानमन्त्री हामी त यही माटो र यही भूगोल र यही संस्कृतिमा बसेका मान्छेलाई हामीलाई दिल्लीले बनाएको बेजिङले बनाएको प्रधानमन्त्री चाहिएको छैन जस्तो भनौँ न राजाका कुरा आइरहेछन् राजसंस्थाका कुरा आइरहेछन् यहीँको जनताले चाहिँ राजसंस्थालाई ल्याउँछ भने ओके सो राइट राम्रो तर दिल्लीले बनाएको बेजिङले बनाएको राजा हामी मान्दैनौँ होइन त्यस्तै आन्दोलन गर्दा चाहिँ नेपालको लागि लोकतन्त्रको लागि संविधानका लागि भनेर गरे अनि सफल भयो उनीहरूले भनेको कुरा अब सरकार चाहियो इन्डियालाई कम्फर्टेबल हुने नेपालीलाई कम्फर्टेबल हुने सरकार होइन रहेछ नि त प्रचण्डले खोजेको त सुन्नु न इन्डियालाई कम्फर्टेबल हुने सरकार चाहियो पुष्पकमल भारतबाट पेनिट्रेसन भएका त्यहाँका इसारा प्राप्त व्यक्तिहरू एकपल्ट एसडी मुनिले के भनेको थिएँ मेरा ह्याचरीका दुईवटा चल्लालाई मैले दुईवटा प्रधानमन्त्री बनाइदिएँ भनेको थिएँ त्यो प्रिन्टेड कुरा तपाईँ पढ्नुहोस् उसका ह्याचरीका दुईवटा चल्ला भनेको बाबुराम र प्रचण्डलाई प्रधानमन्त्री बनाइदिए भने त्यो लेभलका मानिसहरू हुन् यिनीहरू आफ्नो के अरे अब जस्तो अहिले भनौँ न अहिले संस्था मुनिका चल्लाहरू बाबुराम हो त उसले बोलेको छ त्यो कुरा एसडी मुनिले सुन्नु न अब यिनीहरूलाई जनतासँग विश्वास भएको भएदेखि किन जनादेशमा जाँदैनन् किन चुनावमा जाँदैनन् उनीहरूलाई संसद पुनर्स्थापना किन चाहियो उनीहरूको हैसियत छैन सजिलै बनाएको चिजमा प्रधानमन्त्री को सिडी चढेर बालुवाटार बस्ने इच्छा हो त्यो सम्भव छैन अब सुन्नु न अब 23 गतेको दिन बहुत निर्णायक दिन होला सदन बस्छ कि केपी ओलीको समूहले फेस गर्छ म केपी ओलीको सपोर्टमा बोलिरहेको होइन यसरी बुझ्नुहोस् तपाईँ के हुन्छ अनि त्यतिखेर यिनीहरू अविश्वास प्रस्ताव ल्याउन जान्छन् व्हिप जारी हुन्छ उपनेता सुभाष नेमाङ जिउँदैछन् व्हिप जारी हुने बित्तिकै स्थिति के हुन्छ यी तथाकथित नेकपाका नेता हुँ भन्ने प्रचण्ड बाबुराम के अरे होइन माधव नेपाल जल्लाद आदिको अवस्था के हुन्छ हेर्न लागेको हुन्छ त्यतिखेर सर्वशक्तिमान पार्टीको नेता केपी नै हुन्छन् अब ओलीले फेरि दयनीय बनाइदिन्छ यो जिगज्याग स्थिति कायमै भइरह्यो भने केपी ओलीले फेरि मध्यावधिको कुरा घोषणा गर्छन् र देश र जनताको निकासको लागि मध्यावधि जानुभएको अरू विकल्प छैन अब यस्तो संसदीय दलमा उहाँहरू बहुमतमा हुनुहुन्थ्यो भने मान्छेले एउटा आँकलन नि संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याउने त्यहाँबाट केपी ओलीलाई हटाउने या
नेकपा पनि त औपचारिक रूपमा कानूनमा त विभाजन भएको छैन त्यतातिर चाहिँ उहाँहरु जानु भएन संसद पुनर्स्थापना भयो अरे भन्ने सुन्ने बित्तिकै कुद्दै आएर देवाको निवासमा चाहिँ पुग्नु भयो अरे लौन प्रभु एकदम केपी ओली प्रतिगमनकारी भए तपाईँ चाहिँ अग्रगमनकारी ल प्रधानमन्त्री बनिदिनु पर्यो पुस 5 गते पछिका यो बिचमा फागुन 11 गतेसम्मको बिचमा यिनीहरू चुके कसरी चुके भन्नुहुन्छ भने झल के अरे माधव नेपाललाई पार्टी अध्यक्ष हुनु पर्यो अनि प्रचण्डलाई संसदीय दलको नेता हुनु तुरुन्तै तुरुन्तै हुनु पर्यो नगदमा हात हात चाहिँ त फेरि अनि अनि केपी ओलीले बनाएको पार्टीमा साधारण सदस्यता पनि नहुने गरी कारवाही गरे केपी ओलीले कारवाही गरे कसैलाई गर्न नि उनी त शान्त ढङ्गबाट चाहिँ हात्ती लम्किरहेका छन् एक कुकुरहरू भुकिरहेका छन् यता त खतम हुन् अहिलेको नेपाली नेकपाको राजनीतिमा केपी ओली हात्ती हुन् भने झलनाथ भन्ने एउटा झल्लो प्राणी छ माधव नेपाल भन्ने एउटा माकुने छ अनि प्रचण्ड भन्ने चाहिँ तपाईँहरूले साथीले उद्दण्ड भनेर विशेषण दिनु चाहिँ उद्दण्ड प्रसाद अथवा उसको नाम त लालदोज पनि हो क्या अरे हो यो लालदोजहरू बाबुराम हो ए बाबुराम सरी जोस यी बाबा यो नाममा क्या रखायो भने जस्तै यी यी सबै नामै छ यिनीहरूको है यी नामविहीन के अरे सर्वनामहरू केपी ओलीको लम्किरहेको के अरे यात्रामा पछि पछि कुकुर भएर भुगिरहेका छन् यिनीहरूको के अस्तित्व छ र यिनीहरूले जान्ने भने राजनीतिबाट सन्यास लिएर एउटा आश्रम बनाएर वृद्ध वृद्धा के अरे बाल बालिका के एकल महिला एकल पुरुष अथवा समाजका के अरे गरिब कमजोर वर्गका हितमा चाहिँ एउटा सामाजिक काम गरेर बस्यो भने यिनीहरूले गरेको पाप पखालिन्छ नभए यिनीहरू सधैँ रत्नागरकै रत्नागर रहने भए यिनीहरू जीवनमा वाल्मीकि हुने भएनन् ए केपीएललाई ढालियो अब जित्यो भनेर उत्सव मनाइरहेछन् त्यसो छैन लाजो मर्दो सुन्नु न लाजो मर्दो अर्काले बनाएको सूर्य चिन्ह अर्काले बनाएको पार्टीकोमा गएर चाहिँ यो मेरो चिन्ह भन्न त्यो प्रचण्डलाई लाज लागेन आफूले माओवादीलाई विसर्जन गर्यो उसले प्रचण्ड पथलाई विसर्जन गर्यो अब अझ विगतमा मार्क्सवाद लेनिनवाद भन्थ्यो विश्वका कम्युनिस्ट आन्दोलनका महान चिन्तक दार्शनिक नेता संसारले मानेका मार्क्स र लेनिनको नामलाई यिनीहरूले बेचेर रद्दीको टोकरीमा पुर्याए अब त मलाई लाग्छ मार्क्सवाद लेनिनवादसँग आकर्षण गर्ने मान्छेलाई पनि अब कता कता के अरे आशंका पो हुने भयो यिनीहरूले गर्दा यस्ता नालायक मान्छेहरूलाई हामीले दोहोऱ्याएर लिनु मूर्खता हो र हाम्रो नेपाली जनता पनि कति सोझा अब के अरे प्रचण्डको बडीगार्ड भएर बस्ने हाम्रा सेना प्रहरीले छोडिदिए हुन्छ नि यसलाई त कामै छैन 17,000 मान्छे त मारेकै हो 5,000 त उसले कबुल गरेकै हो देश र जनतालाई खाल्डोमा हालेकै हो नोएडामा बसेर काम गरेकै हो हाते त्यहाँ त्यहाँबाट ल्याएकै हो एसडी मुनिले मेरो ह्याचेरीका चल्ला भनेर बाबुराम र प्रचण्डलाई भनेकै हो त्यो प्रमाण छ अब त्यस्ता विदेशी चल्लालाई हामीले नेता मानेर बस्नु त धिक्कार हो हामीले म त आफूले आफूलाई धिक्कार छु अहिले पनि उहाँलाई इन्डियालाई कम्फर्टेबल हुने सरकार चाहिएको छ अनि इन्डियाको एजेन्ट के अरे हाम्रो सुरेन्द्र केसीले भन्नुहुन्छ लालबुजकरहरू यी के अरे इन्डियाका लालबुजकरहरू यिनीहरू यिनीहरूलाई अरू त चाहिएको छैन देश चाहिएको छैन यहाँको माटो चाहिएको छैन हेर्नु त सर्वहाराको कुरा गर्छन् किसानको कुरा गर्छन् मजदुरको कुरा गर्छन् मान्छे खान पाइरहेछन् औषधि उपचार पाइरहेछन् उसको जीवनशैली हेर्नु त प्रचण्डको माधव नेपालको हेर्नुहोस् त 3 तहको नेपाल ब्याङ्कको त्यो एउटा गणक भएर आएको मान्छे सामान्य कर्मचारी ठिक छ प्रधानमन्त्री जनताको स्वरूप भयो जनताले माने अलग कुरा हो उसको जीवनशैली हेर्नुहोस् त झलनाथको हेर्नुहोस् त्यो सामन्ती हो सामन्तवादको विरोध त सधैँ गर्छ उसको मुखमा सामन्तवादको सधैँ शब्द मुखमा झुन्ड्याउ त झलनाथ झल्लु भनेको तर आफै सामन्ती स्टाइलमा छ उसले लगाएको टाई उसले लगाएको पहिरन सुहाउँछ उसले क्राइस्ट मारेको र प्रायश्चित्त गरेको टाई लाउने त अधिकार छैन नि झलेलाई झल्लुलाई लाज मर्दो माधव नेपाल त्यही त टाई सुटमा माधव नेपाल टाई सुट हाम्रो पहिरन होइन माधव नेपालले टाई फेर्ने भने सुत्ने बेला मात्रै हो क्या अहिलेपछि टाई उहाँको गलामा देखिन्छ त्यही त भनेका यी सामन्तवाद र विस्तारवादको के अरे विरोध गर्ने आफै सामन्ती उनीहरू आफै विस्तारवादी हुन् यिनीहरू आफै भारतीय र अमेरिकन साम्राज्यवादीका दलाल उनीहरू यस्ता मरालाई कम्युनिस्ट मान्ने हामीले लाज मर्दो मार्सलले यस्तो काम गरेका थिए संसारको चाहिँ के अरे कम्युनिस्ट आन्दोलनलाई चाहिँ उचाइमा पुर्याउने महान मार्क्स र लेनिनलाई बदनाम गर्ने यी अपराधी पापीहरूलाई अहिले पनि हामी पुज्ने हाम्रो नेकपा कार्यकर्ता के भएका यिनीहरूले अब देशभरिका तमाम एकपल्ट माधव नेपाल र झलनाथले बालेको तपाईँहरूको पार्टी रूपी घरलाई बचाउन केपी ओली आइपुगेका छन्
चाहे केपी ओली मन परोस् नपरोस् यो घर नभत्कोस् किनभने प्रजातन्त्रको रक्षा गर्ने नेपालमा दुईटा पार्टी हुन् या त नेपाली काङ्ग्रेस हो या त कम्युनिस्ट पार्टीको यो छ के अरे पुष्पलालले स्थापना गरेको पार्टी हो यो प्रचण्डले स्थापना गरेका यी जनमोर्चा सनमोर्चा यी चित्रबहादुर चित्रबा यी अरू पार्टीलाई मान्दिनँ म हामीले मान्नुपर्ने भनेको लोकतान्त्रिक इतिहासलाई आन्दोलनलाई चाहिँ उचाइमा पुर्याउने मुलुक र जनतालाई चाहिँ लोकतन्त्र प्रदान गर्ने कि त पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी नै हो या त विश्वेश्वर प्रसाद पैराला गणेश मान्जी र किशनजीले स्थापना गरेको नेपाली काङ्ग्रेस हो यी अरू च्याउ जस्ता आएका पार्टीलाई हामीले मान्नुपर्छ जरुरी छैन जस्तो अब संसद पुनर्स्थापना भइसक्यो उहाँहरूले चाहिँ नैतिकताका आधारमा राजीनामा दिनु पऱ्यो केपी ओलीले भन्नुभएको छ होइन केपी ओली आनन्दले भनिरहेछन् कि म संसद फेस गर्छु ईश्वर पोखरेलले हिजो भने सक्छौ भने अविश्वासको प्रस्ताव ल्याओ न ठाउँ छ त हामी फेस गर्छौँ भनिरहेछन् होइन एकदम कन्फिडेन्टली भनिरहेछन् उनीहरूले फेस गर्छौँ आइजो संसद भनिरहेछन् के हो दम यसको केपी ओलीलाई के अरे अदालतले सम्मानित अदालतले परमादेश जारी गरेका छन् होइन संसद बोलाउनको लागि हिउँदे संसद उनले त्यो फेस नगरी उनले राजीनामा दिने होइन नि त उनीसित पनि कुनै चालहरू होला नि रणनीतिहरू होला नि त संसदीय दलको नेता हुनै हुन् पार्टीको अध्यक्ष एक नम्बर अध्यक्ष हुनै हुन् केपी ओलीले त संसद फेस गरेर नसक्ने अवस्था आयो भने हगि कुनै पनि प्रावधानले उसलाई त्यहाँ टिक्न गाह्रो भयो भने पो जाने हो त अहिले राजीनामा दिनु पर्दैन अहिले जामै पनि हो होइन अनि देश त के अरे अराजक अवस्थामा जान्छ नि के यसरी यस्ता खराब मान्छेलाई के अरे छिर्न दिनुहुन्छ हामीले त कसरी हेर्नुपर्छ भने देश जोगाउने मान्छे हेरेको हो केपी ओलीलाई मात्रै हेरेको होइन नि के अरे प्रचण्डको हातमा माधव नेपालको झलनाथको हातमा आयो भने त देश त रसातल जान्छ त यस्ताबाट त चल्दैन त यिनीहरू त आफ्नै स्वास्नी आफ्नै परिवार आफ्नै वंशवादलाई बचाउन पो कम्युनिस्ट भएका हुन् त कि विरासत बचाउन सक्ने हो भनेदेखि केपी ओलीले त आफ्नो सम्पत्ति राष्ट्रको नाममा दिइसके त यिनीहरू सम्पत्ति सार्व के अरे को विवरण किन दिँदैनन् झलनाथले पनि दिनु पऱ्यो नि प्रचण्डले दिनु पर्ने प्रचण्डले हिजो अस्ति भने होइन मेरो यो के अरे एभरेस्ट ब्याङ्कमा यो संसदको तलबबाट म चलिरहेको छु भनेर तिनको क्यान्टोनमेन्टको हिसाब खोइ कहाँ दिएका उसलाई जुन बालुवाटारमा मलाई त ठुलो अन्याय हुन्छ अरे पैसा यदि छ र उदि छ भन्यो भने त देखाउनुहोस् प्रमाणित गर्नुहोस् त्यो त जे भन्यो त्यही सदाय भोग्न तयार छु भनेर हिजो खुलम खुला भन्नुभयो त प्रचण्डले होइन उनका 21 अर्ब छ मेरो दुबईमा प्रकाशको नाममा भनेर हल्ला फिजाए यो एउटा गरिबको छोरो उठेर आएर प्रधानमन्त्री भएको मन परेको छैन है मान्छेलाई त्यही भएर यो सब भनेको हुँदैन वा कुरा गरेको भन्नुभयो गरिबको छोरोको जीवनशैली पनि गरिबै हुनुपर्ने नि त उनकै उनको गरिबको छोरोले त त्यो आचरण महात्मा गान्धी साबरमती बस्थे लङ्गोटी लगाएर बस्थे ब्यारिस्टर पढेका मान्छे सम्भ्रान्त मान्छे सामान्य जीवन बस्थे उनलाई कसै त डर थिएन तर यिनीहरू किन डराउँछन् त जनतासित फेस गर्न सक्नु पर्ने हामीले लोकतान्त्रिक विधि भनेको त राजालाई भेट्न गाह्रो भयो जस्तो होइन नि हामीले त प्रचण्डलाई बाबुरामलाई अथवा केपी ओलीलाई शेरबहादेवालाई जसलाई पनि भेट्न सक्नु पर्ने जनतामा त हामी जनताको पहुँच हुनु पर्यो नि यिनीहरू यिनीहरू किन जनताको पहुँचदेखि बाहिर पुग्छन् त यिनीहरूको विरासतपूर्ण जीवन विरोधाभासपूर्ण जीवन आरामको जीवन अनि उनीहरूलाई इलाज गर्न दिल्ली नै पुग्नुपर्ने के अरे ब्याङ्कक नै पुग्नुपर्ने सिङ्गापुर नै पुग्नुपर्ने कति गुनासो गर्नुभयो मेरो छोरी मरियो छोरो मर्यो मर्छन् त मर्छन् त कालगतिले मर्या कसैले मार्यो होइन उनले पो 17,000 मान्छे त डिजाइन गरेर मारे नोइडा बसेर अब प्रकाश हार्ट एट्याक भएर मरेको भने सुन्छौँ हामी उनको छोरीलाई के रोग लगाएर मरेको त तपाईँलाई नि रोग लाग्छ हार्ट एट्याक होला क्या अलिक बढी चाहिँ म माथि अन्याय भयो भन्ने हिसाबमा उहाँको गुनासो जसले अरब छ उति अरब छ यसो छ त्यसो छ एउटा करोड उठेर आएर राजनीतिको केन्द्रमा भएको मन परेको छैन होइन अरब र करोड हामी चार्टर गर्नु होइनौँ हामीलाई थाहा छैन तर पनि क्यान्टोनमेन्टको पैसामा चाहिँ उनको ठुलो हस्तक्षेप छ भन्ने कुरा बाबुरामले भनेका छन् बुढी गण्डकीको कुरा भनेका छन् त्यो बाबुराम चाहिँ त्यसरी आफूलाई भ्रष्टाचारबाट आरोप लाउने बाबुरामसँग साँठगाँठ किन गर्छन् त उनी लाज छैन उनलाई यिनीहरू नैतिकता छ नैतिकता कुरा अघि गर्नु थियो नैतिकता छ त त्यही बाबुराम भट्टराईले आफ्नो सहयात्री नेता प्रचण्डलाई के अरे क्यान्टोनमेन्टको पैसा खाएपछि मैले छोडेँ मेरो बिमती भयो भन्ने अनि बुढी गण्डकी पैसा खायो भन्ने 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 अनि आफ्नो शासन सत्ता कुर्सी जोगाउनको लागि चाहिँ बाबुरामसँग चाहिँ साँठगाँठ गर्ने लाज लाग्दैन यिनीहरूसँग नैतिकतै छैनन् यी विदेशी दलाललाई विश्वास नगरौँ यो जो राष्ट्रको लागि यहीँ बसेर चाहिँ राजनीति गर्छ यहीँ बसेर सङ्गठन गर्छ यहीँ यहीँ त्यसलाई त्यसलाई हामी स्वीकार बाबुरामले यस्तो यस्तो आरोप लगाइसके कि त्यो करोडको पनि होइन अरबको अरब पनि 1-2 अरब हो र 25-30 अरब जति भ्याइसके आरोप लाउँदा लाउँदा सानो खेलै छैन खेल्नै सानो हुँदैन 1 रुपियाँ मेरो पैसा देखाऊ म जे भनौँ त्यो सजाय भोग्न तयार छु प्रचण्ड भन्छन् अनि फेरि त्यही आरोप लाउने बाबुरामलाई के भन्छन् भने कसो गरी बाबुराम र मलाई त टाढा जानै दिँदैन समयले कुन चुम्बकको तानेर त्यही हो प्रचण्ड बाबुराम प्रचण्ड बाबुरामको नैतिकता थियो आफूलाई आपद विपद पर्यो भने
तिमी मेरो प्राण, तिमी मेरो धड्कन, है आपद विपद नपरे पनि आफू सर्वशक्तिमान भए चाहिँ बाबरम केही पनि होइन, फलानु केही पनि होइन भन्ने यिनीहरूको नैतिकै छैन। हिजो 25 अरब जतिको आरोप लाउने मान्छेलाई चुम्बकले तानेर सँगै बसौँ भन्छ अरे प्रचण्ड। अब एउटा कुरा के रहेछ भने नि, जहिले पनि तपाईँ मठमा होइन, तपाईँलाई भन्छु मठमा जानुभयो भने पशुपतिनाथ जानु, जोगी जोगीसितै हुन्छ, पापी पापीसितै हुन्छ। यी पापी अपराधी हुन्, राष्ट्रघाती हुन्, कम्युनिस्ट पार्टीको नाममा कलङ्क हुन्, बाबुराम प्रचण्ड यो झलनाथ, अनि यिनीहरू पापी पापीको त एउटा संयोग भइहाल्छ नि, किन उनीहरूको रणनीति नै पापको कर्म हो नि त, उनीहरूको उद्देश्य देश र जनता होइन नि त, लाज छैन यिनीहरूलाई। त्यही के अरे बाबुरामकै स्वास्नी एसियाकै भ्रष्ट महिला भन्दाखेरि काँध खण्डन गरौँ, काँध देखाउन सकौँ त होइन भनेर देख सक्नु पऱ्यो नि त। किन तपाईँ हाम्रा श्रीमतीहरू अरू सर्वसाधारणका श्रीमती भ्रष्ट भनेर चाहिँ आउँदैन त, उनीहरूकै चाहिँ किन आउँछ त, त्यो पनि सत्तामा गएपछि आउँछ, सत्तामा जानुभन्दा अगाडि आउँदैन। त्यसले गर्दाखेरि यो देशलाई गरिब बनाउने यी भ्रष्टाचारी अपराधी राजनीतिक नेताहरू हगि, यिनीहरूको त्यो सम्पत्तिको छानबिन गर्नुपर्छ। यो हो यस्ता मिसनहरूमा बालकृष्ण न्यौपानेहरूले लिएको छ नि, सुरेन्द्र भण्डारीले ल्याएको छ नि, मलाई खुब मनपर्छ। यी अपराधी भ्रष्टाचारीको सम्पत्ति चाहिँ सिज गरेर राष्ट्रको विकासमा लाउनुपर्छ, यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, नभए देशले निकास पाउँदैन। सधैँ हामी गरिब हुन्छ, सधैँ शोषित हुन्छ। अब बाँकी र केपी ओलीको सन्दर्भमा जाउँ, केपी ओलीले अहिले समृद्धिका कुरा गर्नुभएको छ, यस्ता काल्पनिक कुरा गर्छ, समृद्धिले हुँदैन हामीलाई। देशमा 309 हस्पिटल मैले शिलान्यास गरेँ भने हामीलाई पुग्दैन, हामीलाई भइरहेका अस्पतालहरू, भइरहेका कलेजहरू, भइरहेका विश्वविद्यालयहरूलाई एकदम व्यवस्थित ढङ्गबाट लानुहोस् र सर्वसाधारण जनताका छोराछोरीले पढ्न सक्ने, इलाज गर्न सक्ने एउटा सुगम सस्तो सर्वसुलभ अस्पताल के अरे विश्वविद्यालय कलेजहरू तयार गरिदिनुहोस् र एउटा सुशासनको प्रत्याभूति गराइदिनुहोस् र भ्रष्टाचार मुक्त देशलाई बनाइदिनुहोस् र खाडीमा गएका हाम्रा तमाम भाइ छोरालाई त्यहाँभन्दा राम्रो सम्मानित जीवन बाँच्नलाई, रोजगार प्रबन्ध गर्नको लागि कृषि क्रान्ति गर्नुहोस्, औद्योगिक क्रान्ति गर्नुहोस् है, अरू विभिन्न किसिमका ठुला ठुला कल कारखानाहरू स्थापन गरेर रोजगार प्रबन्ध गरेर ती फर्काइदिनुहोस् ती हाम्रा 80 लाख नेपाली भाइ बहिनी छोराछोरीलाई, तिनीहरू आएर यो देश बनाउन्, अनि मात्रै तपाईँले भने यस्तै समृद्ध नेपाल, सुखी नेपाल हुन्छ। नभए तपाईँले बालुवाटारमा त्यो घुम्ने मेटमाथि अन्ध मान्छे भएर जुन शासन गरिरहनु भएको छ त्यसले चाहिँ तपाईँकै वरिपरिका किचनका फोहोरी मान्छेलाई काम लाग्छ। अहिलेको संसदीय अङ्कगणितले त अब केपी ओली त प्रधानमन्त्रीबाट विदा हुने स्थिति त देखा पऱ्यो, होइन जहाँसँग त 83-84 जना मात्र सांसदहरू देखा पऱ्यो नि, होइन अरू आइसक्यो, अरूदेखि लिएर जसपा यी सबै गर्दाखेरि त अहिले खालि उही हालैदेखि एउटा लिङ्गदेन र हाम्रो प्रेम सुवाल मात्र अहिले होला, होइन पार्टीले होइन, तपाईँ त उहाँलाई त अविश्वासको प्रस्ताव त आरामले पास हुने स्थिति पास हुँदैन। सुन्नु न, 7-8 जना त थपिसके ओलीसँग, पहिलो कुरो तपाईँले यो सूचना छ कि छैन, दोस्रो कुरो जसपा र काङ्ग्रेस चाहिँ यिनीहरूको घर झगडामा सहीद हुन जानुवाला छैन। अब काङ्ग्रेसले र जसपाले अब के अरे प्रचण्डहरूका र झल के अरे माधव नेपालको मतियारबाट अविश्वासमा दर्ता गर्न गरी उनीहरू नै खत्तम छन्, उनीहरूको इतिहासै खत्तम छ। अब त जानु पनि के अरे मध्यावधिमा ताजा जनादेशमा यो टाँसिएर काटो खाने 13 दिने जुठोको शासनमा जाने होइन त, यो 13 दिने भन्ने बुझ्नु भएको छ नि, 13 दिनभित्र गर्ने छ नि परमादेश, यो जुठो क्या मान्छे मरेपछि जुठो हुन्छ नि, यो जुठो काटो खाने शासनमा गएर हुन्छ? जनताले 3 करोड नेपाली जनताका अधिकांश मतदाताले पठाएका मान्छेले शासन गर्छन् त्यो त्यसलाई। अहिले नेपाली काङ्ग्रेस प्रचण्डहरूसँग मिलेर सरकारमा गयो भने तपाईँले भने जस्तै त्यही खान गए बराबर के हुन्छ? जाँदै काटो खान जाँदैन काङ्ग्रेस, किन जाँदैन भने नि, किन जाँदैन भने प्रचण्ड त अघि गरेर बस्नु भएको छ, त्यो त सुन्नु न, त्यो त होइन, उनी अब उपयुक्त पात्र भए, अब देखिएको प्रतिपक्ष भएको हुनाले उहाँप्रति आशा गर्नु स्वाभाविक हो, तर जसपा र नेपाली काङ्ग्रेस प्रचण्डको माकुनेको झलना झल्लुको काटो खान जाँदैन, गयो भने उनीहरूको राजनीति इतिहास खत्तम हुन्छ, किनभने काङ्ग्रेस भनेको त्यो के अरे मण्डिगाटार अथवा त्यो के अरे बुढानीगढ मात्र होइन, देशभरिका कार्यकर्ता हुन् काङ्ग्रेस भनेको पद्धति पनि हो। त्यस्तै नेकपा भनेको प्रचण्ड बाबुराम खुमलटार यी आदिवादी होइनन्, देशभरिका चाहिँ तमाम कार्यकर्ता हुन् जसले चाहिँ पुष्पलालको सपनामा, पुष्पलालको आदर्शमा, मदन मनाएको सपनामा हिँडे। त्यसले गर्दा ती तमाम कार्यकर्ताको पनि ध्यान आकर्षण भएको छ नि। अब यस्ता घिनलाग्दा मान्छेको कुरा पत्यार हिँड्छन्, अब त संसद भवनमा के अरे ढुङ्गा हान्न त यिनै कार्यकर्ता जानेवाला छन् जान्छन्। नेपाली काङ्ग्रेसले अहिले सत्ताको लोभ गर्नुहुँदैन, जाँदैन पनि, गर्यो भने देश र जनतालाई धोका हुन्छ, साथचोटि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर चिना हेराउनु गइसक्नुभयो, श्रीबहादुर देउवा तपाईँ
कस्तो कुरा गरिरहनु हुन्छ एउटा एउटा उदाहरण दिन्छु म तपाईलाई विश्वेश्वर प्रसाद कोइराला एकपल्ट प्रधानमन्त्री हुनुभयो नेपालको मदन भण्डारी के पनि हुएन भने पार्टीको महासचिव मात्रै हुनुभयो तर नेपाली राजनीतिमा विश्वेश्वर प्रसाद कोइराला र मदन भण्डारीलाई सम्मानले हेरिन्छ सातपल्ट प्रधानमन्त्री भएको अर्थ छैन त्यसो त अढाई सय रेकर्ड राख्न चाहनुहुन्छ त्यो त्यो शेरबहादुर देउबा त्यो त चारचोटि भइहाल्यो अब हुँदा पाँचचोटि अब काकताले एकचोटि भयो भने छचोटि भयो त रेकर्ड बसिहाल्यो त्यो त सातैचोटि हुनु पऱ्यो त्यो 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 मानिसले भन्ने कुरा हो सत्तामा आएको मान्छे राजनीति गरेको मान्छेले ठ्याक्कै हुन लागेको प्रधानमन्त्री पद छोड्ला त्यो पनि शेरबहादुर देउबाले अनि शेरबहादुर देउबालेलाई तपाईँले जसरी आकलन गर्नुहोस् उनको पनि एउटा इतिहास छ है र नेपाली काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टीको नेता हुन् प्रधानमन्त्री भइसकेका छन् भोलिको चाहिँ के अरे सम्भावित दीर्घकालको राजनीतिलाई हेर्ने हो भने आफ्ना पार्टीका कार्यकर्ता हेर्ने हो भने शुभेच्छुक हेर्ने हो भने लोकतन्त्रवादी शक्तिलाई हेर्ने हो भने उनले क्षणिक आनन्दमा के अरे प्रचण्ड र माधव नेपालले जस्तो आफ्नो घरमा आगो लगाएर खरानी ताप्नेवाला छैनन् तपाईँलाई विश्वास छ कि नेपाली काङ्ग्रेस सरकारमा सहभागी हुँदैन नहुनु पर्ने टाढा रहन्छ अनि यस्तो हुन्छ हामीले गरेका एजम्सन सबै ठिक त नहोलान् तर राजनीति लोक नेपालको राजनीति लोकतान्त्रिक इतिहासलाई बचाउने या त नेपाली कङ्ग्रेस हो या त नेकपा नै हो यो नेकपा पनि यो पुष्पलाली आर्यको नेकपा मनमोहन अधिकारी भएको मदन भण्डारी केपी हो नै हो नै अब यो प्रचण्ड मार्का यो के अरे के चाहिँ जनमोर्चा फनमोर्चा के छ नि चान्चुने अब वैद्य ग्रुप एउटा कोठामा राजनीति गर्ने कोही त्यो एउटा अर्का छन् मोहन विक्रम भने सधैँभरि ठुल्ठुला कुरा गर्ने जनतालाई केही राहत नदिने यस्ता कम्युनिस्टहरूको चाहिँ कुरा नगरौँ तर नेपाल कम्युनिस्ट पार्टी भनेको जो लिगेसीको कुरा गर्नुहुन्छ भने अहिलेसम्म उत्तराधिकार केपी ओली हुन् केपी ओली मनपरोस् नपरोस् त्यो कम्युनिस्ट पार्टीलाई चाहिँ म सम्बोधन गरिरहेको छु र नेपाली कङ्ग्रेस पनि गणेश पाञ्जी बिपी किशनजीहरूको लिगेसी बोकेका शेरबहादुर देउबाले यी दुईवटा पार्टीका इतिहास बोकेका उत्तराधिकारहरूले यसरी देश र जनतालाई खाल्डोमा हाल्छन् जस्तो मलाई लाग्दैन भनेको अब यो संसद बाँकी रहने बेलासम्म भए केपी ओलीले प्रधानमन्त्री नभए नयाँ सरकार अवस्था छैन हो नभए यिनीहरू आसन अनि अब त्यो त के भने त्यो त चित्तमा के अरे अब के अरे प्रचण्ड र माधव नेपालले लड्डु खाए जस्तो यहाँ अस्ति तपाईँले छापामा थापाउनु भएन के अरे माधव नेपालले चाहिँ प्रचण्डसँग बिहे गरेर गएका भन्छन् अब मैले देख्दाखेरि लिङ्गको कुरा त छोड्नुहोस् राजनीतिको हिसाबले हेर्ने भने प्रचण्डको स्वास्नी भएर गएर नेकपाको सिङ्गो इतिहास भएको घरलाई डराएर खरानी ताप्ने माधव नेपाललाई बडा आशा गर्नुहुन्छ झलना जस्तो झल्लो 72 करोडको सर्प चाहिँ जिउँदै बोक्ने है यही केपी ओलीको ढाड चढेर गरिब जनतालाई नहेर्ने कोरोनाबाट पीडित मानिसलाई नहेर्ने स्वास्थ्य र शिक्षाका कुरामा नहेर्ने आफ्नो स्वार्थ सिद्धिमा 4 लाखको टाई बाँधेर चाहिँ जेसस क्राइस्टको चाहिँ उत्तराधिकार भएर बस्ने के अरे एउटा विदेशी दलाल यस्तालाई हामीले मान्ने यिनीहरूले नैतिकताका कुरा गर्नुहुन्छ यी घिनलाग्दा मान्छे हुन् त्यसले गर्दा यिनीहरूको चट के अरे लड्डुमा शेरबहादुर देउबा नेपाली काङ्ग्रेस पर्छ जस्तो लाग्छ सत्ताको खेलमा नेपाली काङ्ग्रेस लागेन तटस्थ मात्र बस्यो भने त नयाँ सरकार दिन सक्दैन यो अनि किन जाने 1.5 वर्षपछि त चुनाव नियमित चुनाव हुन्छ त्यसै बिचमा मध्यावधि हुने सम्भावना छ यो खिचलो भयो भने त देश त मध्यावधि जान्छ नेकपा फुटेको अवस्थामा त नेपाली काङ्ग्रेस एकतिर लागेन भने नयाँ सरकारको परिकल्पनै गर्न सकिँदैन पहिलो कुरा नयाँ सरकार नबन्नु भनेको त सो त फेरि संसद विघटन भएर मध्यावधिमा जानुपर्ने हुन्छ है सुन्नु न संविधानले त्यो ग्यारेन्टी गरेको छ त्यो सम्भावना नजिक देख्नु भएको छ म यहाँ आउँदैछु म पहिला यहाँ आउँदैछु के अरे तमाम नेपाली जनता नेपाली नागरिक राजनीतिसँग गाँसे मान्छेले नेकपा फुटेको पनि हेर्न चाहँदैन नेपाली काङ्ग्रेस पनि फुटेको हेर्न चाहँदैन अब विधि र पद्धतिको आधारमा चाहिँ नेकपा नफुटिकन चाहिँ के शेरबहादुरको क्याम्पमा गएर चाहिँ तिमी सरकार बनाऊ अविश्वास प्रस्ताव लाऊ भन्ने कुरो त्यो मिल्दै मिल्दैन है र शेरबहादुरले पनि तिमी पार्टी फुटाएर आऊ पनि भन्दैन तिमी क्लियर भएर तिम्रो चिन्ह लिएर आऊ भन्छ त्यो ठिक हो त्यसै गरी महेन्द्र ठाकुरले अथवा राजेन्द्र महतोले पनि तपाईँहरू क्लियर भएर आउनुहोस् भन्छ त्यो स्वाभाविक कुरा हो विधि र पद्धतिमा जानु पऱ्यो नि तर अब यो खिचलो भइरह्यो भने यो चाहिँ के अरे जिग्ज्याको परिस्थिति रहिरह्यो भने के अरे फेरि केपीओलीलाई चाहिँ संसद विघटन गरेर मध्यावधिमा जानुहोस् सजिलो हुन्छ त्यो मध्यावधि जानु भनेको ताजा जनादेश हो जनताभन्दा ठुलो शक्ति केपी होइन देश र जनताले अहिले परिस्थितिमा ताजा जनादेशै खोजेका छन् नेकपा फुट्यो भने नयाँ सरकार बन्न सक्दैन निर्वाचनमा नेकपा फुटेन भने यसै केपीओली प्रधानमन्त्री छँदैछन् बाँकी कार्यकाल केपीओली प्रधानमन्त्री अनि निर्वाचनमा पक्कै अब देखिएको विकल्प यति हो डेढ वर्षपछि नियमित प्रक्रिया हो आम निर्वाचनको है त्यो नियमित प्रक्रियामा देश जानै पर्छ र यो बिचमा तपाईँले भने जस्तै परिस्थिति त्यस्तै खालको भयो
पार्टी फुटो अथवा त्यो खालका प्रक्रियाहरू पुगे र जसपा काङ्ग्रेस र लेबर आफ्नो नैतिकतै छोडेर चाहिँ के अरे केपीओलाई ढाल्न हिँड्यो भने त भन्न सकिँदैन, नभए अहिले तत्काल देशले नयाँ प्रधानमन्त्री पाउँछ जस्तो मलाई चाहिँ लाग्दैन। मेरा एजम्सन पनि फेल हुन सक्छन् तर म फेल भए पनि देश चाहिँ फेल नहोस्। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।